अहिले हामी एन्युटी को सेकेन्ड पार्ट हेर्दैछौँ यहाँ। त हामीले योभन्दा पहिला क्लासमा एन्युटी के हो, कन्सेप्टहरू के थिए, फर्मुलाहरू के थिए त्यो बुझिसकेको छौँ र क्वेसन पनि केही सल्भ गरेर आएको छौँ। अब त्यसैमा अझै केही क्वेसनहरू यहाँ हामी सल्भ गरेर आउँछौँ। त यहाँ एउटा क्वेसन हामीले राखेको छौँ 2073 को सप्लिमेन्ट्री क्वेसन 10 को बी है। यो क्वेसनले के भन्दैछ त्यो बुझौँ र के निकाल्नु छ त्यो पनि बुझौँ। त के भने अ म्यान रिटायर एट द एज अफ 60 इयर्स। ठिक छ, ओके। 60 इयर्सको एजमा को रिटायर हुन्छ एन्ड गेट्स अ पेन्सन अफ, हेर्नु यहाँ पेन्सनको क्वेसन हो। त हामीले के भनेका थियौँ योभन्दा पहिलाको भिडियोमा, पेन्सन, स्कलरसिप, लोन यो टाइपको क्वेसन आयो भने त्यो बेला के हुन्छ त प्राय पिभी नै निकाल्न भन्छ कि क्वेसनले, अथवा त्यो डाइरेक्टली केसँग रिलेटेड हुन्छ त पिभीसँग नै, प्रेजेन्ट भ्यालुसँग नै रिलेटेड हुन्छ। ल ठिक छ, ओके। त उसले पेन्सन पाउने छ 1200 अ इयर इन हाफ इयरली। अब हेर्नु होला के भन्छ भनेको, वर्षको 1200 पाउँछ तर वर्षको इन्डमा पाउँदैन के, भनेको हरेक 6 महिना पछि उसले त्यो पैसा लिन्छ। त भन्न खोजेको त्यही 1200 रुपियाँ उसलाई एक वर्षमा दिनु छ र उसले के त हाफ इयरली इन्स्टलमेन्टमा उसले लिन्छ। भन्न खोजेको 6 महिनामा 600 लिन्छ, फेरि अर्को 6 महिनामा 600, यसरी एक वर्षमा 1200 रुपियाँ लिन्छ। ठिक छ, ओके। फर द रेस्ट अफ हिज लाइफ, अब जति वर्षसम्म ऊ बाँच्ने छ त्यतिसम्म उसलाई हामीले पे गरिरहनु पर्छ। ठिक छ, टेकिङ हिज एक्सपेक्टेसन अफ लाइफ टु बी 13 इयर्स। ऊ कति वर्षसम्म बाँच्छ त 13 इयर्ससम्म बाँच्छ। ठिक छ, ओके। एनको भ्यालु हाम्रो 13 भयो अहिले। फर्दर द्याट द इन्ट्रेस्ट इज एट 4%। यो हाम्रो जुन 4% दिएको छ त्यो रेट भइदियो, रेट जहिले पनि पर्सेन्टेजमा रहन्छ। पेबल हाफ इयरली, केयर गर्नु होला, हाफ इयरलीको क्वेसन हो त हाफ इयरली हो भने रेट हाफ भइदिन्छ, टाइम डबल भइदिन्छ। यो केयर गर्नु होला है, रेट हाफ टाइम डबल। त्यसपछि वाट सिंगल सम इज इक्विभ्यालेन्ट टु दिस पेन्सन। अब सिंगल सम निकाल्न भन्दैछ, भन्न खोजेको पिभी निकाल्न भन्दैछ। अब यो हामीले कसरी बुझ्यौँ त एउटा रफ यहाँ हेरौँ। जस्तै उसलाई हरेक वर्ष 1200 रुपियाँ दिनु छ। ठिक छ, कति वर्षसम्म तिरिरहनु छ त 13 इयर्स। यो रफली हामी हेर्दैछौँ है, यो क्वेसन बाहेकको हामी कुरा गर्दैछौँ। त यहाँ कति हुने भयो 1,56,000। भन्न खोजेको 13 वर्षमा हामीले उसलाई कति दिनुपर्ने छ त 1,56,000 दिनुपर्ने छ। त अब के भयो त, एउटा फिक्स एमाउन्ट हामीले कति डिपोजिट गरिदिउँ भने, हैन, ब्याङ्कमा कति डिपोजिट गरिदिउँ भने 13 वर्षपछि गएर ठ्याक्कै यसैसँग म्याच भइहाल्छ अहिले, हैन। त मानिदिउँ हामी 50,000 सोध्दैछौँ एकछिनको लागि बुझिहाल्नु। त यदि हामीले अहिले 50,000 ब्याङ्कमा डिपोजिट गरिदिउँ भने ब्याङ्कले हामीलाई इन्ट्रेस्ट दिन्छ, किनभने फिक्स डिपोजिट एकाउन्टमा हाम्रो इन्ट्रेस्ट रेट ज्यादा हुन्छ हो। त उसले यसरी इन्ट्रेस्ट तिर्दै गयो, हामीलाई दिँदै गयो, अनि यो ब्यालेन्स बढ्दै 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 13 वर्षसम्म कति पुगिहाल्यो 156। त त्यही भ्यालु निकाल्न भनिरहेको छ यो, जसरी हामीले यसलाई एज्युम गऱ्यो 50,000 हो। त यही भ्यालु निकाल्न भनिरहेको छ कि अहिले हामीले कति डिपोजिट गऱ्यौँ भने त्यो टाइममा 13 वर्षपछि पुग्दासम्म त्यति भइहाल्छ। त भन्न खोजेको यहाँबाट हामीले के बुझ्यौँ त पिभी निकाल्नु छ। ल अब गिभेन सानौँ के भनेको छ त, गिभेनमा हामीसँग के छ त टाइम दिएको छ 13, तर यहाँ के भनेको छ त हाफ इयरली हो, त टाइम डबल भइदिन्छ। त पहिला एन्युटीबाट जाउँ। एन्युटी भनेको हाम्रो पी हो। पी के छ त 1200, इयरको 1200, तर उसले एक इयरमा लिँदैन, हाफ इयरली लिन्छ। भन्न खोजेको डिभाइड बाई 2 गरिदिनु होला, 6 महिनामा 600, फेरि अर्को 6 महिनामा 600 लिन्छ। त्यसपछि हामीसँग छ टाइम। त टाइम यहाँ हाफ इयरलीको क्वेसन हो, त टाइम डबल भइहाल्छ। त 2 × 13 गरिदिनु होला, भनेको 26 इयर्स। त्यसपछि रेटको कुरा गरौँ त रेट अफ इन्ट्रेस्ट या रेट अफ एन्युटी हामी भनौँ यसलाई आर भनेर। अब यो के हो त हाफ इयरलीको हो, त रेट हाफ भइदिन्छ। त 4% छ, 4% बाई 2 भनेको 2%। अब निकाल्नु के छ त प्रेजेन्ट भ्यालु अफ इमिडिएट एन्युटी। अब हामीले कसरी बुझौँ कि इमिडिएट एन्युटीकै पिभी निकाल्नु छ। त भन्न खोजेको यहाँ एट द एन्ड अफ 13 इयर्स, 13 इयर्स पछि उसलाई कति अथवा त्यो एमाउन्ट चाहिँ कति हुनेछ। त त्यो बेला हामीले के बुझ्नु पर्यो, एट द एन्डको कुरा गर्दैछ, सो इमिडिएट एन्युटी हो। अब हियर आई भनेपछि आर बाई 100, आर भनेपछि 2/100 भनेपछि 0.02 बाई युजिङ फर्मुला। त फर्मुला हामीसँग के छ पिभी को लागि, पी बाई आई, यो हाम्रो इमिडिएट एन्युटीको। त 1 - 1/1 प्लस आई को पावर n, यो हो हाम्रो फर्मुला। अब यसमा भ्यालु हालिदिउँ। त पी को भ्यालु हामीसँग छ 600, आई भनेपछि 0.02, 1 - 1 प्लस 0.02 को पावर n को भ्यालु हेर्नु होला, यहाँ n कति छ त 26, यो भ्यालु हालिदिनु होला। यति गरिसकेपछि अब यसको सिम्पल सिम्प्लिफिकेसन गरिदिउँ। भन्न खोजेको कति 30,000
600 डिवाइड बाई 0.02 30,000 इंटू यो 1 को 1 माइनस यो चाहिँ हुने भयो 1.02 को पावर 26। अब हामीले के कुरा गरेको थियौँ, जसको पावर छ त्यसैको लग भ्यालु निकालिन्छ। त कसको पावर छ, यसको पावर छ। त यो पुरा यो जुन पार्ट हामी हेर्दैछौँ फ्र्याक्सन वाला पार्ट 1/80, यसको हामी के गर्नुपर्ने हुन्छ, तब लग भ्यालु निकाल्नुपर्छ। त्यो लग भ्यालु निकालेर यहाँ पुट गरेर मल्टिप्लाई गरिदिन्छौँ भने हाम्रो एन्सर आउँछ। अब त्यसको लागि हामी हेरौँ, त हामीसँग छ अब यो यसको लग भ्यालु, त्यसले लेट गरिदिउँ। लेट यसपछि लेट x इक्वल टू 1/1.02 को पावर कति छ 26। यसैले हामी 1.02 को पावर माथि लगेर -26 पनि त राख्न सक्छौँ नि त। हो, त्यो राखिसकेपछि टेकिङ लग अन बोथ साइड, टेकिङ लग अन बोथ साइड। त यो अब यसपछि हुन्छ के त लग x इक्वल टू पावर रुल एप्लाई गर्नु होला। त कति छ त 26, त -26 इन्टु लग 1.02। अब यो -26 को 26 इन्टु लग को 10 को 2 हेर्नु छ। लग टेबलमा 10 को 2 हेर्नु होला, कति छ 10 को 2 0086 त भनेको 0.0086 मल्टिप्लाई गरिदिनु होला। 26 इन्टु 0.0086 भनेपछि -0.2236 छ। अब हामीले के बुझेका थियौँ कि लग x को भ्यालु नेगेटिभ आयो भने यसलाई पोजिटिभ राख्नुपर्छ। त्यसको लागि हामीले योभन्दा जस्ट ठुलोको प्लस माइनस भ्यालु लिने, योभन्दा ठुलो 0 भन्दा ठुलो 1 हुन्छ, त -1 + 1 अनि यो जस्ताको त्यस्तै सार्दिने। अब के गर्नु होला, यसको चाहिँ यसरी राखिदिनु होला अनि पोइन्ट अब योबाट यो घटाउनु होला, 1 बाट माइनस गरिदिनु होला। त भन्न खोजेको आउँदैछ हामीसँग 0.7764। हामीले के गर्नु छ, पोइन्ट पछाडिको सब सार्दिनु छ, पोइन्ट त भनेको 7764। अब यसपछि हामीले एन्टी लग निकाल्दियौँ। त x इक्वल टू एन्टी लग 1 - 7764। अब एन्टी लग टेबलमा यो पहिलोसँग हामीले मतलब छैन, यो 0.77 को 64 हेर्नु छ या 77 को 64 हामीलाई हेर्नु छ एन्टी लग टेबलमा। त त्यो हेरौँ, एन्टी लगमा 77 को 6 हाम्रो 6 भनेपछि 5970 77 को 6 को कति त 6 को 4, 6 को हामीसँग 4 छ 5, यस 5 दिएको छ, प्लस 5 भनेको 5795 यति हुने भयो। अब यहाँ हेर्नु होला, यहाँ नेगेटिभ छ भने जहिले पनि हाम्रो एन्सर एन्टी लगको भ्यालु 0.2 आउँछ। अब पोइन्ट पछि कतिवटा 0 थियो, यहाँ के छ 1 छ, त 1 बाट 1 घटाउनु होला, त मतलब 0 आयो, त एउटा पनि 0 राख्नु पर्दैन, त्यो एन्सर राख्दिनु होला 75। अब यही भ्यालु हामीले के गरिदिनु छ, यहाँ पुट गरिदिनु छ र त्यसपछि भ्यालु निकाल्दिनु। तब नाउ पीबी हाम्रो थियो, पीबी इक्वल टू कति थियो 30,000 इन्टु 1 - 1/102 को पावर 26 थियो। यतिको भ्यालु हामीले निकालिसकेको छौँ। सो अब यो के गरिदिउँ, पुट गरिदिउँ। त भनेको 30,000 इन्टु 1 - यतिको भ्यालु हाम्रो कति आउँछ त 0.5975 भनेको 30,000 इन्टु अब यो घटाइदिनु होला, त 5979 घटाइदिन्छ, 1 - 0.5975 ओके। त 0.4025 इन्टु 30,000 त भनेपछि हाम्रो एन्सर आउँदैछ 1275। यो चाहिँ हाम्रो एन्सर हुने छ यो क्वेसनको लागि 12,075। त हिन्समा अब लास्ट एन्सर लेखिदिनु होला, हिन्स द रिक्वायर्ड पीभी इज RS 12,075। यसरी हामीले यो क्वेसन सल्भ गरेर हेराउन सक्छौँ। अब हेरौँ नेक्स्ट क्वेसन। अब अर्को क्वेसन कसरी सल्भ गर्ने। अब हेरौँ, हामीले एउटा एन्युटी ड्युको क्वेसन यहाँ राखेको छौँ। योभन्दा पहिला सबै हामी इमिडिएट एन्युटीको सोल्युसन गरेको छौँ। अब एउटा एन्युटी ड्युको हेरौँ के भन्दैछ, 2070 को सप्लिमेन्ट्री क्वेसन हो यो। के भन्छ, फाइन्ड द प्रेजेन्ट भ्यालु अफ एन एन्युटी ड्यू। पीभी निकाल्नु छ के को, एन्युटी ड्यू को, ठीक छ ओके।
ड्यू अफ आरएसएटी भनेपछि यो हाम्रो एन्युटी भयो, पी को भ्यालु भयो, पर इयर भनेको छ त भनेको इयरली हो, यहाँ सेमी एनुअलीको कन्सेप्ट जाँदैन। अनि टाइम जस्ताको त्यस्तै 15 इयर्स दिन्छ, रेट दिएको नै छ सबै। त यहाँ सोल्युसन गरौँ, यसको सोल्युसन गिभन। त भनेपछि हाम्रो एन्युटी जुन छ, एन्युटी यो हाम्रो पी त्यति नै हुने भयो, कति त 400, टाइममा नो चेन्ज, एनको भ्यालु त्यही 15 इयर्स। अर्को हामीसँग छ यहाँ रेट, त रेट अफ एन्युटी हाम्रो भयो यहाँ आर भइदिन्छ यहाँ 8% पर एनम। अब हामीले यहाँ निकाल्नु के छ त पीभी अफ एन्युटी ड्यू, एन्युटी अथवा एडी लेखिदिनु होला, ड्यू यो निकाल्नु छ। त हियर हामी आई गरौँ, यहाँ आई भनेको आर बाई 100 हो, आर भनेपछि 8 बाई 100 भनेपछि 0.08 बाई युजिङ फर्मुला, अब हामी यहाँ निकाल्नु पीभी को फर्मुला हुन्छ पी बाई आई। एन्युटी ड्यूमा फरक के हुन्छ त पीभी को बेला बस यहाँ 1 प्लस आई आइदिन्छ, अनि अरू जस्ताको त्यस्तै पीभी निकाल्ने फर्मुला जुन थियो त्यही राखिदिन्छ, बस यो भइदियो। अब भ्यालु पुट गरिदिनु छ, पी भनेको हाम्रो कति छ त 400, यो भनेको 0.08 इन्टु 1 प्लस, त 1 प्लस 0.08 1 माइनस 1 बाई 1 प्लस 0.08 को टाइम कति छ त 15, यसरी राखिदिनु छ। अब यसको के गरिदिनु होला, सिम्पल सिम्प्लिफिकेसन हालिदिनु होला। 400 बाई 0 भनेको कति 400 डिभाइड बाई 0.08 5000 हैन, इन्टु यो गर्नुहुन्छ भने 1.08 आउँछ। एकैचोटि तपाईँ क्यालकुलेट गरेर पनि राख्न सक्नुहुन्छ, हामी एकैचोटि गरिदिउँ, इन्टु 1.08 त 5400, डाइरेक्ट यसलाई 5400 राखिदिनु होला। अनि यो 1 को 1 माइनस 1 बाई, अब यो जोड दिनुहुन्छ भने 1.08 को पावर 15। त फेरि अब हामीले के गर्नु पर्यो, यो जुन छ यो पार्टको फेरि लग भ्यालु निकाल्नु पर्यो। त यहाँ लेट गरिदिनु, लेट x इक्वल टु 1 बाई 1.08 को पावर 15, यसैले तपाईँ 1.08 सजिलोको लागि माइनस 15 राख्न सक्नुहुन्छ है। अब टेकिङ लग अन बोथ साइड, माथि हेरौँ यसको, टेकिङ लग अन बोथ साइड्स, देन त भनेपछि लग x इक्वल टु पावर होल माइनस 15 इन्टु लग 10 को 8 भनेपछि 1.08 हैन, 1.08 यसरी। त माइनस 15 को 15 इन्टु 10 को 8 हेर्नु छ हामीलाई, 10 को 8 हेर्दा 10 को लग 10 को 8, 10 को हाम्रो 8 कति छ यहाँ 0334, त 0.0334, यसलाई हामी मल्टिप्लाई गरिदिउँ 15 ले, 0.0334 इन्टु 15 भनेको माइनस 0.501। फेरि यहाँ लग एक्स को भ्यालु नेगेटिभ आयो, योभन्दा जस्ट ठुलो लिनु होला, यसरी अघि गरे जस्तै यो भइदिन्छ नेगेटिभ, योबाट घटाउनु होला, पोइन्ट पछि सब सार दिनु होला, 0.501 छ त माइनस 1, त भनेपछि 0.499 आउनेछ, यति राख्नु। अब यसपछि हामीले के गरिदिनु पर्यो भने एन्टी लग भनेको x इक्वल टु एन्टी लग 1 नेगेटिभ 499। अब 49 को 9 हेर्नु छ एन्टी लग टेबलमा, 49 को कति त 9, 49 को हाम्रो 9 कति छ 3155, यहाँ हेर्नु होला 3155 दिएको छ 49 को। अब यसमा हेर्नु फेरि पनि नेगेटिभ छ, त यो त पहिला त के भन्छ 0 पोइन्टमा एन्सर आउँछ, आई 1 बाट 1 त मतलब एउटा पनि 0 पर्दैन, त यही 3155, त यति भ्यालु हामी के गरिदिन्छौँ यहाँ अब पुट गरिदिन्छौँ। त्यसपछि नाउ यही वाला कुन छ त हाम्रो यो पीबी निकाल्दैछौँ, त पीबी 5400 1 माइनस, अब यो यतिको भ्यालु हाम्रो आइसकेछ, सिधै डाइरेक्ट हालिदिँदा नि भयो, त 0.3155, अब 5400 इन्टु घटाइदिनु होला 5400 इन्टु 1 माइनस 0.3155 भनेपछि 0.6845 इन्टु
5400 भनेपछि हाम्रो एन्सर आउने छ यहाँ 3696.3 यहाँ पछाडि आफैले 0 थपिदिनु होला यति 3696 ल यति हुनेछ। यो थियो हाम्रो सप्लिमेन्ट्री क्वेसन 2070 को एउटा पीबी को हामीले क्वेसन राख्यौं। अब हेरौं डिफ्रेन्ट क्वेसन कसरी बुझ्ने र के निकाल्नु छ त्यो कसरी बुझ्ने। अब हेरौं हामी एउटा क्वेसन यहाँ राखेको छौं, यसलाई बुझ्ने प्रयास गरौँ। 2072 को सेट सी को क्वेसन नम्बर 10 को बी है के भन्दैछ, काठमाडौँ महानगरपालिका बोरोड फ्रम द गभर्नमेन्ट अफ नेपाल एन्ड इन्ट्रेस्ट फ्री लोन अफ 10 लाख। यहाँ एउटा वर्ड दिएको छ हामीलाई इन्ट्रेस्ट फ्री लोन भनेर भनेको छ है। हामीले के बुझेको थियौं कि यदि लोनको के सो र इन्ट्रेस्ट फ्री भनेको छ भने यो जुन एमाउन्ट दिएको हुन्छ त्यो हाम्रो एमाउन्ट ए हो भनेको एमाउन्ट हो, यसरी बुझ्नु होला। यो जुन ब्यालेन्स छ त्यो हाम्रो ए भइदिन्छ। तर यही इन्ट्रेस्ट फ्री लोन नभनेको भए मात्र लोन हुन्थ्यो, इन्ट्रेस्ट फ्री नभनेको भए यो जुन हाम्रो हुने थियो नि यो 10 लाख यो हाम्रो पीभी भइदिन्थ्यो। प्रेजेन्ट भ्यालु जति झिकेको छु त्यो हाम्रो पीभी हुन्छ है। तर यहाँ इन्ट्रेस्ट फ्री भनेको छ त यो एमाउन्ट भइहाल्यो, यो बुझ्नु होला। टु बी पेड ब्याक इन 20 इयर्स, कति त 20 वर्ष पछि तिर्नु छ भनेको इमिडिएट एन्युटी हो, यो बुझ्नु ठीक छ। टाइम 20 भयो। फाइन्ड द एमाउन्ट दैट शुड बी डिपोजिटेड इन अ बैंक एनुअली, हेर्नु होला। फाइन्ड द एमाउन्ट दैट शुड बी डिपोजिटेड इन अ बैंक एनुअली, हरेक वर्ष कति कति डिपोजिट गर्ने त त्यो हरेक वर्ष कति कति गर्ने भनेको त पी हो नि त, पेमेन्ट हो पी। त पी निकाल्न भनेको छ, रेट दिएको छ 4%। अनि के भनेको छ यहाँ एनुअली को कुरा गरे, सेमी एनुअली को के छैन, सो रेटमा नो चेन्ज, टाइममा पनि नो चेन्ज। अब हेरौँ त गिभन के छ यसबाट सोलुसन। गिभनमा हाम्रो भइदियो एमाउन्ट दिएको छ, एमाउन्ट अफ इमिडिएट एन्युटी। यो हामीले कसरी बुझ्यौं त यहाँ भनेको छ नि त कति त 20 वर्ष पछि उसले कति पे गर्छ त भनेको चाहिँ 20 वर्ष पछि एन्ड को कुरा गर्दैछ। एन्ड भनेपछि इमिडिएट एन्युटी। र हामीले के कुरा गर्थ्यौं इन्ट्रेस्ट फ्री भनेर भनेको छ भने त्यो बेला यो जुन टोटल ब्यालेन्स छ त्यो हाम्रो एमाउन्ट भइदिन्छ। यही नभएको भए त्यो हाम्रो पीबी हुन्थ्यो। सो हाम्रो भइदियो 10 लाख। त्यसपछि हामीसँग यहाँ टाइम दिएको छ एन्ड एनुअली को हो त सो टाइममा नो चेन्ज, जस्ताको त्यस्तै। रेट अफ इन्ट्रेस्ट हामीले यहाँ दिएको छ रेट अफ इन्ट्रेस्ट हैन, रेट अफ इन्ट्रेस्ट आर को भ्यालु हामीसँग छ कति 4% पर एनम। त्यसपछि हामीले निकाल्नु के छ त त्यो पेमेन्ट या एन्युटी भनौं, एन्युटी भनेको पी हामीलाई निकाल्नु छ। त हियर हामी के गर्छौं, हियर आई इक्वल टु आर बाई 100 गर्छौं। आर भनेपछि 4/100 भनेपछि 0.04। अब यसपछि हाम्रो फर्मुला के हुन्थ्यो, एमाउन्ट को लागि हामीले यस्तो क्वेशन सल्भ गरिसकेको छौं। अब यो आफैले सल्भ गर्नु होला तपाईहरु। सेम गर्नु के छ यहाँ पी निकाल्नु छ। त पी निकाल्नको लागि के गर्ने त जस्तै हाम्रो फर्मुला थियो यहाँ एमाउन्ट इक्वल टु पी बाई आई को यहाँ 1 प्लस आई को पावर n माइनस यति थियो नि त हो। त्यसको त भ्यालु तपाईहरु राख्नुहुन्छ, यसलाई यसमा मल्टिप्लाई गरिदिनु होला अनि त्यसपछि यसको लग निकालेर यसमा पुट गरेर यसलाई डिभाइड गरिदिनु होला, पी को भ्यालु आउँछ। बस त्यही गर्नु छ तपाईहरुले। यो क्वेशनमा यस्तो छ है, केयर गर्नु होला यो क्वेशन। र हामीले यो पनि बुझेका थियौं कि लोन को क्वेशन हो, पेन्सन को क्वेशन हो, स्कलरशिप को क्वेशन हो त त्यो बेला प्राय के हुन्छ त पीभी नै हुन्छ। तर यो केसमा पीभी भएन, कारण यो थियो यहाँ इन्ट्रेस्ट फ्री भनेको छ। इन्ट्रेस्ट फ्री नभनेको भए हामीले त्यही पीभी कै कन्सेप्ट युज गर्थ्यौं। अब हाम्रो यहाँ बुझ्नुपर्ने कुरा के छ, यो च्याप्टर एकदम सजिलो छ। एक्जाम हामीलाई कन्फ्युजनमा राख्दैन कि के निकाल्नु छ के गर्नु छ भनेर, एकदम क्लियरली त्यहाँ भनिदिएको हुन्छ के प्रेजेन्ट भ्यालु निकाल्नु होस् या हाम्रो एमाउन्ट निकाल्नु होस्, यो को इमिडिएट एन्युटी को निकाल्नु होस् या त्यो एन्युटी ड्यू को निकाल्नु होस् भने एकदम क्लियरली भनिदिएको हुन्छ। त टेन्सन लिनु छैन, एकदम इजी छ। बस फर्मुला याद राख्नु होला, लग भ्यालु एक्जिस्ट गर्नु छ त्यो पनि केयर गर्नु होला। बनाउने टेक्निक त्यही हो। ल आजलाई यति नै, यो च्याप्टर यही सकिन्छ। हस्त धन्यवाद।